Jupiter Media presents Awasar, Telecasting Global Opportunities. Namaskar Darshakbind, yahalai karyakram awasar ma swagat cha. Bishesh gari hamile karyakram awasar tapaiharuko awasar ko dhoka kholne karyakram ko rup ma tyo level ko inspiration hami dina sakchau bhanne thamai cha hamro ra hamile bibhinna experience haruko aadhar ma tapaiharulai tyo utprerana pradan garireka chhau. आज मैले विशेष गरी यो अहिले डिसेम्बरको महिना भनेको विशेष गरी विभिन्न विषयहरुमा केन्द्रित रहेर हामीले मानवाधिकारका विषयमा भन्नु अथवा अवेयरनेसका केसेसमा धेरै एक्टिभिटीजहरु भइरहेको पाएका छौ र अहिले पछिल्लो समयमा कोभिडका कारणले हरेक एक्टिभिटीजहरु हामीले भर्चुअली गरिरहेका छौ भने यसभन्दा अघिल्ला वर्षहरुमा यो हामीले अपाङ्गसँग सम्बन्धित विभिन्न कार्यक्रमहरुलाई र्याप अप गर्ने महिनाको रूपमा पनि डिसेम्बरलाई लिइन्छ र यसै विषयमा केन्द्रित रहेर अहिले तपाईहरुले यदि आंकलन गर्नुहुन्छ भने अहिले यो 16 दिने अभियान जुन लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले सञ्चालनकै क्रममा छ र कसरी हुन्छ एउटा हामी आफू सचेत बनौ र अरूलाई सचेत बनाऊ भन्ने विषयमा केन्द्रित रहेर क्रियाकलापहरु सञ्चालन गरिरहँदा मैले तपाईहरुलाई आज प्रस्तुत गर्न लागिरहेको छु साथी संस्था जसले चाहिँ तपाईको अप्ठ्यारो पर्दाखेरिको साथीको भूमिका निर्वाह गरिरहेको छ आउनुस् तर्फबिन उहाँलाई कार्यक्रममा स्वागत गर्नु उहाँ हुनुहुन्छ साथी संस्थाका अध्यक्ष उमा शाह उमा शाह यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार हजुर विशेष गरी यहाँलाई हामीले आज यो स्टेजमा निमन्त्रणा गर्नुको मुख्य कारण के हो भने साथी संस्थाले अहिले कस्तो खालको क्रियाकलापहरुबाट साथी बनिरहेको छ अहिले एकदमै क्रिटिकल अवस्था छ कोभिडको टाइम साथी कसरी साच्चै नै साथी बनेको छ यो अप्ठ्यारो समयमा सर्वप्रथम त जुपिटर मिडियालाई धेरै धेरै धन्यवाद मलाई यो अवसरमा निम्ताउनु भयो कि कुरा बढ राख्नको निम्ति र साथी अब यो लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान यो चलिरहेको छ त्यसको निम्ति दर्शक वृन्दहरुलाई नमस्कार तथा त्यसको अवसरमा यहाँहरुलाई शुभकामना पनि दिन चाहन्छु र यो 8 दिन पनि हो त्यसै सन्दर्भमा साथीले यो विभिन्न कार्यक्रमहरु पनि गरिरहेको छम साथीको मेन मुख्य काम भनेको चाहिँ हामीले आश्रय स्थलको गरेछम हाम्रो 1992 देखिको स्थापना चाहिँ महिला तथा बालबालिकामाथि हुने विभिन्न किसिमका हिंसाहरुलाई रोक्नको उद्देश्यले हामीले सुरु गर्यौं र हामी चाहिँ पहिलो संस्था हो यो लैंगिक हिंसा विरुद्ध काम गर्ने र त्यसपछि हिंसा मात्रै रोक्नलाई कस्तो हुँदो रहेछ भन्दै आइसकेपछि हामी साधारण त अब उनीहरुलाई काउन्सिलिङ गर्ने उनीहरुलाई के अवसर छ कस्तो छ त्यो प्रदान गर्ने हो तर हामीसँग कुरा सुनिसकेपछि पनि अब आखिर त फर्केर घरै जानु पर्यो हैन घर गएपछि फेरि त्यही मारपीटमा हुने भएको हुनाले हामीले अर्को योजना पनि गरिकन हामीले चाहिँ आश्रय स्थलको सुरु गर्यौं र हामी चाहिँ पहिलो संस्था होम कि महिला तथा बालबालिकालाई आश्रय स्थलको स्थापना गर्ने अब यो कोभिडकै कुरा गर्दा अहिले जुन तपाईले यो टपिक सोध्नु भयो त्यसैको कुरामा आउँदाखेरि चाहिँ जब यो जनवरीको 2020 तिर अलिअलि यो कोभिड भन्ने चाइनातिर फ्रान्सतिर अलिअलि सुरुवात भएको थियो अब हामीले चाहिँ ठ्याक्क मार्चको 24 तारिकदेखि चाहिँ यो कोभिड एकदमै फैलियो भनेर इफेक्टिभ भयो भनेर के गर्ने कसो गर्ने भनेर हामीले चाहिँ अफिस बन्द गर्यौं तर त्यो बेलासम्म पनि हामीलाई सोच कस्तो थियो भन्दै कि यो 15-20 दिनको कुरा होला अनि त्यसपछि फेरि हामी सुरु गरिहाल्छौं नि भन्ने किसिमले हामी सोच राख्यौं तर यो त एकदम भयाभय भएर निस्क्यो हैन अब अहिले पनि छँदै छ हैन त्यसपछि चाहिँ हामीलाई कस्तो पनि पर्यो भन्दै कि अब हिंसा अब जबकि यो कोभिड सुरु भइसकेपछि काम कारबाही पनि सुरु भयो ठप्पै भयो बिजनेसहरु पनि व्यवसायहरु पनि रोड साइडमा बसेर काम गर्ने मान्छेहरुको पनि व्यापार व्यवहार सबै बन्द भयो त्यसकारण श्रीमान श्रीमती बालबच्चा स्कुलहरु पनि बन्द भएको हुनाले एउटै ठप्पै नै भयो घरैमा हुने भयो अब धेरै अब ठूलो परिवारमा झन् समस्या आयो अब कसैको त ठूलो 2-3 तले घर पनि हुँदैन हैन कसैको त अब सानो तिनो घरमा सबैजना एक ठाउँमा बस्दाखेरि झन् हिंसाको उग्र रूप लिएर आयो है त्यसपछि कस्तो अनि अब अहिले चाहिँ हामीले हाम्रो आश्रय स्थल चाहिँ महिला आयोगको सहयोगमा वर्ल्ड बैंक द्वारा हामीले सञ्चालन गरिरहेको छम त्यहाँ चाहिँ खबर गरौँ 1145 भन्ने द्वारा हामीलाई रेफरल केसेसहरु आउँछ तर प्रब्लम चाहिँ के आयो भने हामीले आश्रय स्थल हामी चाहिँ यो कोभिड सुरु भएपछि पनि हाम्रो चारवटा आश्रय स्थल छ एउटा काठमाडौँ नेपालगञ्ज कपिलवस्तु र कञ्चनपुरमा हामी चाहिँ चारवटै हाम्रो चाहिँ किनभने यो मुख्य काम भएको हुनाले हामीले चाहिँ चारवटै आश्रय स्थलहरू चाहिँ सुचारू रूपमा सञ्चालन गर्यौँ हामी त च्यालेन्जेसहरू त आयो तर त्यही पनि हामीले सञ्चालन गर्दै गयौँ होइन
त्यस पछि अनि त्यो फोन आइसकेपछि हामीले राख्ने योजना त बनायौँ तर प्रब्लम कहाँबाट आयो भनेदेखि चाहिँ लकडाउन भइदिएको हुनाले मोबिलिटी ठ्याप्पै भयो होइन बन्द भयो अनि त्यो एउटा हामीलाई ठुलो समस्या भयो र म यसैबाट पनि यहाँ मेसेज पनि के दिन चाहन्छु भनेदेखि हामीले यो चाहिँ एकदमै आवश्यक विशेष सेवा भन्दा भन्दै पनि हामीले चाहिँ त्यसलाई प्राथमिकता पाएनौँ होइन किनभने सर्भाइभर्सहरूले जुन यो प्रभावितहरूले फोन गर्दा गर्दै पनि हामीले लिन जान सकेनौँ कति बेलामा होइन त्यस कारण हामीले चाहिँ प्रहरीको सहयोग लिएर प्रहरीहरूबाट स्पेसल कार्ड बनाएर हामीले चाहिँ उहाँलाई सेवा दिन थाल्यौँ र त्यसमा फेरि अर्को समस्या के आइदिइराख्यो भनेदेखि त्यो लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि नै हामी गर्दा प्रभावित थिएँ किनभने हाम्रो त 25 बेडवाला हो काठमाडौँमा चाहिँ उहाँहरू 8-9 हुनुहुन्थ्यो हाम्रो स्पेस खाली नै थियो तर समस्या के आइदियो भने जुन बसिराख्नु भएको महिलाहरू हुनुहुन्छ नि दिदीबहिनीहरू हुनुहुन्छ नि उहाँलाई ए यो कोभिड भएको मान्छे लिएर आउनुलाई यो संस्थाले यो हुँदै हुँदैन हामी राख्दै राख्दैनौँ भन्ने अर्को एक किसिमको आन्दोलन जस्तो सुरु भयो भित्रभित्र होइन त्यो भइसकेपछि उहाँहरूले अब हामीले चाहिँ त्यो बेलामा परिवारहरूसँग कन्ट्याक्ट हुन्छ भनेको प्रभावित महिला श्रीमानले दुःख दिएता पनि अब छोराछोरी हुन्छन् कसैको नजिकको हुन्छन् फोन त गर्नुहुन्छ भने हामीले उहाँहरूलाई हाम्रो नियम विपरीत भए तापनि मोबाइल फेसिलिटी चाहिँ दिएको थियौँ हामी नर्मली दिँदैनौँ तर त्यो बेलामा चाहिँ दिएको थियौँ उहाँले के गर्नुभएको छ भनेदेखि कोही कोहीले चाहिँ प्रहरीलाई नै फोन गर्नुभयो प्रहरी नै आउनुभयो कि आशिष स्थलमा मेसेज चाहिँ कस्तो गर्छ हामीले एकदमै दुःख दिइरहेको छ यसरी कोभिड भएको मान्छेहरूलाई लिएर आएर हामीले इन्फेक्सन गराउनु लायो भनिकन फोन गर्नुभएछ तर हाम्रो एकदम सौहार्दपूर्ण व्यवहार छ कि प्रहरीसँग ललितपुरको त्यो भएको हुनाले हामीहरू पनि कोअर्डिनेटरहरू संयोजकहरू गएर कुरा गरिसकेपछि उहाँले सत्य बुझ्नु भएपछि त्यो चाहिँ सञ्चालन चाहिँ गऱ्यौँ तर जुन भइराखेको ठाउँमा नगरिकन हामीले हेड अफिसमै फेरि अर्को अल्टरनेटिभ खोल्नु पर्यो अवस्था आयो त्यसमा अब रिसोर्सेसको कुरा आयो होइन अब अलिअलि अब सहयोग त आयो तर त्यही पनि त्यो त एक्स्ट्रा वर्क भयो अब एक्स्ट्रा वार्डन चाहियो विभिन्न कार्य ऊ आवश्यकताहरू पनि आयो अनि त्यो बेलामा कस्तो पनि पऱ्यो भने अब आइसकेपछि जुन प्रभावितहरू आउनुभयो नि उहाँहरू बस्नुभयो उहाँहरूलाई फेरि कोभिड भएको छ कि भन्ने त्यो एउटा डर भयो होइन त्यसपछि टेस्ट गर्ने त्यतिखेर फेसिलिटिज त्यस्तो पनि सजिलो थिएन होइन अनि त्यसले सर्वसुलभ थिएन अनि कहाँ लाने के गर्ने भन्ने हुँदाखेरि समस्या चाहिँ धेरै भोग्यौँ तर यो एउटा किसिमको च्यालेन्जेस पनि भयो हामीलाई तर कस्तो भने भविष्यमा आउँदाखेरि यस्तै अप्ठ्याराहरू आयो भने हामी कसरी प्रिपेयर हुने भन्ने एउटा हामीलाई सिकाइ पनि भयो हजुर पक्कै पनि जस्तो वर्ल्ड ब्याङ्कले त्यसरी तपाईँहरूलाई एउटा खालको चाहिँ नि सपोर्ट फाइनेन्सियल सपोर्ट गरेर यो अभियान अगाडि बढ्यो सँगसँगै कोभिडको टाइममा पनि मानिसहरूले एउटा होमलेस हुनु परेन तपाईँहरूको सेल्टरमा आएर बस्न पायो उनीहरू त्यो एउटा सकारात्मक पक्ष त छँदैछ सँगसँगै यहाँहरूले यो विषयलाई विशेष गरी घर घरमा तपाईँको घरेलु हिंसाहरू भइरहेका हुन्छन् ती विषयहरूलाई पनि ओभरकम गर्नको लागि र जुन साथी आफैमा एउटा शब्द यति राम्रो छ होइन त्यो केसेसमा यहाँहरूले कसरी चाहिँ एउटा जनचेतनामूलक क्रियाकलापहरू मार्फत किनभने साथी आफैमा पनि तपाईँको यो एकदमै प्रोएक्टिभ पोर्टल छ तपाईँहरूको होइन तपाईँहरूले फेसबुकबाट सोसल मिडियाहरूबाट विभिन्न माध्यमबाट चाहिँ जनचेतना जगाइराख्नु भएको छ यो जनचेतना एक्टिभली जगाउनु पर्ने समय भनेकै कोभिडको टाइम हो भन्छु म होइन यो टाइममा तपाईँहरू कसरी एक्टिभ हुनुभयो अब जुन यो यो टाइममा कस्तो भयो भनेदेखि हामीले फेसबुकद्वारा पनि हाम्रो सेवा सुचारु रूपमा छ हामीहरूलाई कन्ट्याक्ट गर्नुहोस् भनेकन हामीले नम्बरहरू पनि फेसबुकहरूमा हाल्यौँ अनि त्यही अनुसारले उहाँहरूले आवश्यकता पर्ने हुनाले कसैले मैला आयोगद्वारा आउनुभयो कसैले चाहिँ आफैले नै फोन गरेर हामीसँग कन्ट्याक्ट गरेर हाम्रो सेवा लिन आउनुभयो र कोही कोही यस्तो अवस्थामा कस्तो पनि हुँदो रहेछ भने आश्रयस्थलको कसै कसैले आवश्यकता नपर्ने तर उहाँहरूले काउन्सिलिङको एकदमै जरुरत पर्ने रहेछ त्यस कारण हामीले रिमोट काउन्सिलिङको पनि व्यवस्था गऱ्यौँ कि फोनैद्वारा काउन्सिलिङ पनि त्यस्तो व्यवस्था पनि मिलायौँ र अब साथसाथै कस्तो भनेदेखि अब यो दैनिक जुन व्यवसाय गर्नुहुन्छ नि उहाँहरूको त ठ्याक्क 15-20 दिनपछि काम नभएपछि त खानेकुरा रासन पनि बन्द भयो होइन त्यसको त्यसै त्यसलाई पनि हामीले मध्यनजर गरिकन कता कता आवश्यकता परिरहेको छ त्यसको कुरामा पनि हामीले अलिकति रिलिफ मटेरियल पनि बाँड्यौँ र साथीले चाहिँ होम बेस्ड वर्कर्स गृह श्रमिकहरू हुनुहुन्छ नि त्यसको ग्रुपसँग पनि हामी काम गर्छौँ कि अनि एउटा 4 पोर्टल छ यो गोदावरी रामहिटी भन्ने बौद्धतिर हामी पनि काम गर्छौँ अनि त्यहाँ चाहिँ त्यस्तै झन् 300 परिवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले
20-25 दिनलाई पुग्ने किसिमको चामल दाल के आवश्यकता छ एकदम जरुरी आवश्यकताहरुको त्यो सेवा पनि गर्यो र साथसाथै अब सकभर हामीले हाम्रो ढोका चाहिँ साथी भएको हुनाले हाम्रो ढोका चाहिँ सधैँ नै खुल्ला र उहाँलाई जहिले पनि स्वागत गर्नलाई त्यस्तो अवसर चाहिँ मिलाए विशेष गरी यो हिंसा रहित घर र समाज बनाउनका लागि तपाईँहरू एउटा इनिसिएसन लिइराख्नु भएको छ र यसै सन्दर्भमा दोलखा र सिन्धुपाल्चोकमा सञ्चालित तपाईँहरूको परियोजनाको बारेमा हामीले पनि धेरै मिडियाहरूमा त्यसको लेखहरू एउटा सफल परियोजनाको रूपमा लिएका थियौँ यसमा स्थानीय सरकारले तपाईँहरूलाई कसरी सहयोग गर्यो र यो प्रोजेक्ट कस्तो रह्यो यो दोलखा र सिन्धुपाल्चोकको प्रोजेक्ट चाहिँ एकदमै सक्सेसफुलै नै रह्यो हाम्रो दोलखामा चाहिँ हामीले सरकारसँग मेरो गुठ संस्थानको जग्गामा यो लैङ्गिक हिंसामा परेको महिला तथा बालबालिकालाई केही व्यवस्था हुन्छ कि आश्रयस्थलको निम्ति भनिकन हामीले गुठी संस्थानको जग्गामा सरकारी सहयोगमा हामीले एउटा आश्रयस्थलको स्थापना गऱ्यौँ तर त्यो बनाइसकेपछि चाहिँ हामीले गुठी संस्थानलाई नै हस्तान्तरण गऱ्यौँ र अब अहिले चाहिँ अर्कै संस्थाले सञ्चालन गरिरहेको छ किनभने हाम्रो काम चाहिँ बनाएर उहाँहरूलाई एउटा मोडल जस्तो मात्रै गर्ने कि हामीले के गरिरहेको छ भनिकन एउटा मोडल जस्तो मात्रै गरेर गर्ने थियो र अनि हामीले दोलखामा चाहिँ के पनि गऱ्यौँ भनेदेखि एउटा यो फुटबल हामी जुन पहिलादेखि नै गरिरहेका थियौँ होइन फुटबलसँग संलग्न भएर फुटबल टिमसँग संलग्न भइकन एन्फा टिमसँग संलग्न भइकन त्यहाँको खेलाडीहरूलाई चाहिँ हामीले एउटा सेलिब्रिटीको रूपमा मेसेज जाओस् भनिकन यो गोल हिंसा विरुद्धको बोल भन्ने एउटा बोल राखिकन हामीले त्यो सञ्चालन गरेको थियौँ त्यो चाहिँ एकदमै सक्सेसफुल हुँदो रहेछ किनभने यो सेलिब्रिटीहरूसँग उनीहरूले मेसेज दिँदाखेरि चाहिँ आफैले पनि सुन्ने मान्छेले पनि ए हो है यस्तो फुटबल खेल्ने मान्छेले त यस्तो भन्नुभयो त्यस कारण हामीले यो चाहिँ हिंसा भन्ने कुरा चाहिँ गर्नुहुन्न रहेछ भनेर त्यो उनीहरूलाई पनि आभास भयो र एकजना खेलाडीले पनि त्यो पनि भन्नुभयो कि पहिला म यो मेरो श्रीमतीले काम गर्दाखेरि म केही सघाउँदिन थिएँ तर जब म यसरी साथीसँग संलग्न भएर म अगाडि बढेँ मलाई पनि बोध भयो पहिला म लुगा धुँदाखेरि माथिको उसमा लुगा धुन जाँदाखेरि म जाँदिन थिएँ लाजले तर अब त्यसो होइन रहेछ तर म आफै पनि अहिले लुगा धोएर कौसीमा सुकाउन जाँदाखेरि मलाई एक किसिमको गर्व हुन्छ भन्ने त्यो भन्नुभयो है त्यसले पनि एउटा मेसेज दियो कि यो हिंसा कम गर्नको चाहिँ महिला र पुरुष एउटै साइकलमा नगइसम्म चाहिँ यो चाहिँ कम हुँदैन भन्ने त्यो सम्भव छैन भन्ने त्यो एउटा मेसेज गयो र साथै हाम्रो 2015 यो मा भूकम्प आयो नि त्यसको बेलामा पनि हामीले राहतहरू वितरण गऱ्यौँ र सिन्धुपाल्चोकमा चाहिँ हामीले युएन वुमनको सहयोगमा ट्रेनिङहरू पनि गऱ्यौँ अनि र एउटा आश्रयस्थल पनि बनायौँ त्यहाँ नगरपालिकाले हामीले हस्तान्तरण गऱ्यौँ र त्यसै सन्दर्भमा युएन वुमनसँगको सहयोगबाट 300 एउटा चाहिँ यो चौतारा उसमा पनि नुवाकोटमा पनि गरेका थियौँ हामीले यहाँ सिन्धुपाल्चोकमा पनि गऱ्यौँ महिलाहरूलाई डकर्मीको ट्रेनिङ दिएँ स्किल बेस गऱ्यौँ अनि किनभने महिला उनीहरू पनि केही गर्न सक्दो रहेछ नि भन्ने भयो तर त्यसमा च्यालेन्ज चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि नपत्याउने के महिलाले पनि डकर्मीको काम गर्न सक्छ र भन्ने किसिमको च्यालेन्ज चाहिँ हुँदो रहेछ सुरु सुरुमा त उहाँलाई कसैले पनि एक्सेप्ट गरेन घरमा पनि ए महिला डकर्मीको ट्रेनिङ लिन जाने के नै गर्छौ र भन्ने किसिमको एउटा ए किसिमले पनि हेर्नुभयो तर बिस्तारै उहाँले सिक्दै गर्नु भएपछि त्यसमा त्यो 50% जतिले चाहिँ काम पाउनुभयो नुवाकोट र दोलखामा सिन्धुपाल्चोकमा दुवै ठाउँमा र उहाँहरू चाहिँ के पनि भन्नुभयो नि काम नपाएर के भयो त मेरो आफ्नै घर बनाउँदाखेरि पनि त मलाई कसैको यो सहयोग चाहिएन म आफै नापतोल गर्न सकेँ मैले आफै अगाडि बढ्न सकेँ भन्ने किसिमको उहाँहरूलाई भान भयो र सिमेन्टी कति हाल्ने गिट्टी कति हाल्ने भन्ने कुराको उहाँहरूलाई ज्ञान भयो र उनीहरू एकदमै खुसी हुने भयो कि यो यसको निम्ति चाहिँ म एकदमै किनभने त्यसलाई मैले नै लिड गरिरहेको हुनाले मलाई एकदमै यसमा गर्व लाग्छ कि महिलाहरूले त जुन मेसेज दिनुभयो नि त्यसको निम्ति चाहिँ मलाई एकदमै खुसी लाग्छ र हामी त्यही बेलामा पनि सिन्धुपाल्चोकमा हामीले विभिन्न किसिमको अवेरनेसहरू यो क्याम्पेनिङहरू पनि गऱ्यौँ एडभोकेसीहरू गऱ्यौँ मुख्य त अब हामी लैङ्गिक हिंसा विरुद्ध काम गर्ने भएको हुनाले ओरिएन्टेसन कसरी पेयर ग्रुपहरू उत्पादन गर्ने कसरी यो गर्ल्सहरूको ग्रुपहरू त्यसको सृजना गऱ्यौँ आमा समूहको सृजना गऱ्यौँ अब त्यो यङ ग्रुपहरूले चाहिँ गाउँघरमा पनि गएर अब यो लैङ्गिक हिंसाको बारेमा ट्राफिकिङको बारेमा उहाँहरूले एडभोकेट गर्नुभयो त्यसले गर्दाखेरि सिन्धुपाल्चोक तपाईँलाई थाहा छँदै छ अलिकति प्रभावित क्षेत्र नै हो होइन त्यसले गर्दा केही हदसम्म पुरै नभए तापनि केही हदसम्म चाहिँ अवश्य पनि कम भयो र अनि हामी यो प्रोग्राम चाहिँ 2015-16 एक्जिट भयौँ त्यसपछि पनि हामीले अर्कै सहयोगबाट चाहिँ स्कुलहरूमा
सचेतनाको कार्यक्रमहरू सञ्चालन गरेमा यो मेन्स्ट्रुएसनको बारेमा त्यसको बारेमा पनि यो अब त्यहाँका मान्नेहरूलाई बुढापाकाहरूलाई रिलिजियस लिडर्सहरूलाई लिएर आएर यो यसो मेन्स्ट्रुएसन भनेको कुरा यो फिजिकल यो हो यो यसले छुवाछुतबाट केही फरक पर्दैन भन्ने किसिमको स्कुलहरूमा पनि र वा लिडर्सहरूसँग पनि हामीले एक किसिमको कार्यान्वयनहरू गरिकन अलिकति सचेतना ओके हजुर पक्कै पनि यसले सोसाइटीमा एउटा पुरानो खालको चाहिँ जुन रूढिवादी परम्परा थियो मेन्सुरेसनको समयमा छुट्टै राख्नुपर्ने अथवा हेल्थको बारेमा अथवा तपाईँको सेनिटेसनको बारेमा केयर नगरिने जुन परम्परा थियो त्यसलाई चिर्नलाई सफल भयो त्यो निकै राम्रो पनि भयो र जस्तो मानवाधिकार राष्ट्रिय महाभेला 2077 तयारी भइरहेको छ र यो केसेसमा साथीले आफ्नो एक्टिभ पार्टिसिपेसन कसरी गर्दैछ अब यो यो सम्मेलन त पहिलादेखि पनि भइरहेको हो पहिला पनि हामीले यो ऱ्यालीहरूमा आफैले भाग हामीहरूले भाग लिएर होइन विभिन्न कार्यक्रमहरूमा हामी संलग्न पनि भएर गइरहेको थियौँ र जस्तो अब त्यही बेलामा पनि मानव अधिकार भनेको के हो भन्ने किनभने हामी कहाँ आउने दिदीबहिनीहरूलाई पनि आफ्नो अधिकारहरूको बारेमा थाहा हुँदैन अवेर हुनु हुँदैन होइन जस्तो मुद्दा गर्नुपर्छ भन्ने कुरो पनि थाहा नै कुट्यो पिट्यो आयो आश्रयस्थलमा आएर बस्यो एक दुई अब दुई तिन महिना कति बस्नुहुन्छ अब किनभने आश्रयस्थल भनेको सेफ होम अवे फ्रम होम हो नि त होइन त्यो बस्नु भयो अब श्रीमानले कुट्यो अब के गर्नु त अब अलिकति त्यसमा ट्रेनिङ हुन्छ अब जाउँ घर भन्ने किसिमले हुन्थ्यो तर त्यसलाई पनि हामीले ध्यानमा राखिकन मानव तपाईँहरूको अधिकार चाहिँ के छ तपाईँहरूको हक चाहिँ के छ त्यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ त्यसपछि मात्रै तपाईँहरूमाथि हिंसा हुन कम हुन्छ भन्ने हामीले हरेक वर्ष ओरिएन्टेसनहरू पनि दिन्छौँ र जब यो मानव अधिकार यो सम्मेलनहरू आउँछ नि त्यसमा पनि त्यसमा विशेष ध्यान राखेर विज्ञहरूद्वारा हामीले यो कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ र साथसाथै अब हामीले पोएम कम्पिटिसनहरू गर्छौँ अब जस्तो यो मानव अधिकारको बारेमा कविता लेख भनिसकेपछि युवाहरूलाई पनि थाहा हुन्छ नि त मानव अधिकार भने के हो र उनीहरूले आफ्नो सिम्पल भाषामा राखिसकेपछि त्यो हामीले प्ले गर्छौँ अनि त्यो गरिसकेपछि एउटा सुनेपछि मानव अधिकार भने यो भन्ने हुने रहेछ तर हाम्रो मुख्य चाहिँ हामीलाई आश्रयस्थलमा बस्नु भएको दिदीबहिनीहरू राम्रो चिल्ड्रेन सेल्टर पनि छ उहाँहरूलाई पनि आफ्नो अधिकारको निम्ति लड्नुपर्छ भन्ने कुराको चाहिँ त्यसमा हामी विशेष ध्यान राखेर कार्यक्रमहरू चलाउँछौँ हजुर पक्कै पनि जस्तो यो अवेरनेस नै सबभन्दा ठुलो कडी हो जस्तो लाग्छ मलाई किनभने जबसम्म उहाँहरूलाई आफ्नो राइट्सको बारेमा थाहा हुँदैन म के हुँ र मेरो अधिकार के छ इभन त्यो कुरा नबुझ्दाखेरि नै एउटा व्यक्तिबाट अर्को व्यक्ति हेप्पिरहेको हुन्छ होइन त्यो केसेसमा यहाँहरूले यो जुन अघि पनि हामीले थोरै कुरा गऱ्यौँ जस्तो खेलाडीहरूबाट होइन उनीहरूको मुखबाट त्यो अवेरनेसका कुराहरू राख्दाखेरि त्यो मोर देन इफेक्टिभ भयो सँगसँगै यहाँहरूले सेलिब्रिटीहरूलाई पनि त्यो केसेसमा युज गरिरहनु भएको छ होइन त्यो सन्देश कस्तो त्यसको असर कस्तो पर्यो तपाईँहरूले कुनै त्यो लाइक मापन गर्नुभएको छ कि रादर देन अरू एक्टिभिटिजभन्दा त्यो एक्टिभिटिज चाहिँ चाँडै सोसाइटीमा जाँदो रहेछ भन्ने त्यस्तो कुनै अध्ययन भएको छ अध्ययन भनेर खासै अध्ययन त त्यो हामीले डाटा नै कलेक्ट त गरेका छैन तर हाम्रो अनुभव अनुसार यो एन्फाको अनुभव अनुसार पनि हामीले सेलिब्रिटीहरू राख्दाखेरि सुनेर पनि ए उहाँले त यस्तो भन्नुभयो हामी किन नगर्ने भन्ने कुराको अप्रिसिएसन चाहिँ आएको छ जनताबाट पनि त्यस कारण एउटा एकदमै एउटा सक्सेसफुल सफल कार्यक्रम नै भएको छ ओके जस्तो यो साथीले भोलिको दिनमा नयाँ काम हामी अब यो गर्छौँ यस्तो गर्छौँ भन्ने कुनै त्यस्तो भावी रणनीति क्लियर गरेको छ यो किनभने कोभिडले हामीलाई धेरै कुरा सिकाइसकेको छ र अब हामी फिजिकल्ली भर्चुअल्ली विभिन्न माध्यमबाट अगाडि जानुपर्छ भन्ने कुरा पनि त्यो च्यालेन्ज पनि हामीलाई दिइरहेको छ यो केसेसमा हाम्रो निकटतम भावी रणनीति योजना केही त्यस्तो छ भने सेयर गरिदिनु सक्नुहुन्छ हाम्रो यो कोभिडको बारेमा त यो पनि हामीलाई सरप्राइजै हो तर त्योभन्दा अगाडि हामीले चाहिँ कोभिड सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ के सोच्यौँ भनेदेखि अब सधैँभरि एउटै लिडरसिपले गर्दाखेरि पनि हुँदैन रहेछ होइन यो युवा पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्ने रहेछ उनीहरूलाई सचेत पनि गराउनु पऱ्यो नि जब कि आफ्नै आफ्नै ग्रुपहरूबाट भने पो कुरा सुन्नुहुन्छ नि त आफ्नो साथीभाइलाई त्यसै गर्दाखेरि पनि यो त्यो वाइडर रेन्जमा फैलिन सक्छ अब विभिन्न किस टपिकहरू छ नि त जस्तो लैङ्गिक हिंसा भन्यो एलजिबिटीक्यूको कुरा गर्ने यो कुरा एउटा बाहिर आउनलाई पनि अलिकति सहज पनि छैन कानुनी व्यवस्थाहरूको बारेमा पनि कुराहरू गर्नुपर्ने कतिलाई त अब घरेलु हिंसाको कानुनबारे पनि थाहा छैन अब अहिले यो विभिन्न कानुनहरू रेपहरूको कानुनहरू पनि निस्केको छ ट्राफिकिङ भनेको के भन्ने पनि मानव बेचबिखन बारेको भन्ने पनि थाहा पनि छैन र भन्न पनि चाहनु हुँदैन होइन त्यसै भएको हुनाले हामीलाई यस्तो विभिन्न कार्यक्रमहरू राख्ने
सोच राखिकन यो जनवरी 2020 में चाहिँ दुई दिने कार्यक्रम तीन दिने कार्यक्रमहरु गर्यौं यसमा चाहिँ 77 जिल्लाका युवा युवतीहरुले पार्टिसिपेट गर्नुभयो एकदमै सक्सेसफुल रह्यो चाहिँ हैन त्यसले गर्दा कि हाम्रो भावी कार्यक्रम सधैँभरि चलिरहेको आश्रय स्थलहरु त हाम्रो भइने हाल्यो र त्यसको साथसाथै चार महिला तथा बालबालिकाको निम्ति भयो आश्रय स्थलको साथसाथै बालबालिकाको निम्ति पनि हाम्रो पाँचवटा आश्रय स्थल छ यो चाहिँ सबै ललितपुरमै छ उहाँलाई चाहिँ हामी एजुकेशनहरु दिइराख्छौं अनि त्यहाँका युवाहरूले पनि यसमा पार्टिसिपेट गर्नुभयो र यो 77 जिल्लाहरूका युवाहरू पनि आएर एउटा ठुलो भव्य कार्यक्रम नै भयो होइन त्यसले गर्दाखेरि त्यसै सन्दर्भमा अहिले चाहिँ हामीले हरेक 15-15 दिनमा यस्तै टपिकहरूमा उनीहरूलाई सचेतना गर्ने अब विभिन्न टपिकहरूमा शीर्षकहरूमा यो ट्रेडिसनल प्र्याक्टिसेसहरूको बारेमा कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ कसरी यसबाट इन्फ्लुएन्स हुन सक्नुहुन्छ भनिकन त्यस कार्यक्रमहरू विज्ञहरूद्वारा हामीले गराइ नै राखेका छौँ जस्तो हामी सञ्जोग ठकुरीजीहरू युज गर्छौँ होइन किनभने उहाँ त पुरुष दाजुभाइको पुरुषले बोलिसकेपछि त ए हो रहेछ है भन्ने कुराहरू पनि मेसेज पनि जान्छ त्यस्तो किसिमले हामी अगाडि बढिरहेको छौँ ओके हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यहाँले विशेष गरी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामी लगभग यो मानवाधिकार राष्ट्रिय महाभेलाको तयारीको क्रममा र नजिकै गरेको अन्तर्राष्ट्रिय अपाङ्ग दिवस लगायतका विभिन्न अवसरै अवसर छ यो बिचमा भन्छु म र त्यो केसेसमा केन्द्रित रहेर तपाईँ तमाम टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब हामी चाहिँ कस्तो छ भनेदेखि एउटा जुनसुकै हिंसा अथवा अपाङ्गलाई हेप्ने कुरा विभिन्न हिंसाहरूको हुन्छ नि त्यस त्यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ जुनसुकै प्रकारको हिंसाहरू कम गर्नको निम्ति चाहिँ मानव विकास चाहिँ एउटा मूल मन्त्र हो जस्तो लाग्छ मलाई होइन त्यसको निम्ति राष्ट्र समाज व्यक्तिहरू संलग्न नभइकन यो सम्भव छैन त्यसैले हामी एकजुट हौँ त्यसैले अगाडि बढौँ त्यसपछि मात्रै सबैमा हुने हिंसा कम गर्न सकिन्छ भन्ने मेरो विचार छ अब यति भन्दै तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामी एकजुट हौँ र अगाडि बढौँ त्यसले मात्रै हामीले सफलता प्राप्त गर्न सक्छ हजुर यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद अवसर टेलिकास्टिङ ग्लोबल अपर्चुनिटिज